मानिस सृजनशील प्राणी हो। जन्मना साथ उसका सिर्जनाका ढोकाहरू खुलिसकेका हुन्छन्। त्यसैले मान्छे आफ्नै सिर्जनामा रमाउँछ। मान्छेले आफूलाई सिर्जनाका पात्र बनाउन आफ्नै पाइलाले गोरेटो बनाउँदै अगाडि बढिरहेको हुन्छ। यसरी अघि बढ्ने क्रममा उसका इच्छा र आकांक्षाहरू कैयौँ हुन्छन्। त्यसैले आफ्ना सिर्जनालाई खुम्च्याउने कुरामा कहिल्यै सम्झौता गर्दैन मानिस। ऊ आफू सिर्जनाको होडमा दौडिन्छ र दौडिरहन्छ। कसैले यो दौडसँग आफूलाई सामाजिक परिवेशमा स्थापित गराइसकेका हुन्छन् भने कसैले अनर्थ जीवन पनि बिताइरहेका हुन्छन्। यसरी रचनात्मक काम गर्ने मान्छेहरू समुदायमा थोरै हुन्छन्। जसले आफ्नो पहिचानको लागि मुठी फुकाएर काम गर्छ त्यो समाजमा स्थापित हुन्छ र आफूलाई सामाजिक मूल्य र मान्यताको मार्गमा उभ्याउँछ। त्यस्ता व्यक्ति मध्येका झापा बिर्तामोड निवासी धर्म अनुरागी समाजसेवी दानवीर दाता देवी भक्त श्रेष्ठ र उहाँकी धर्मपत्नी उर्मिला श्रेष्ठ बिमली हुन्। हुन त यो दुनियाँमा खरबौंका धनाढ्यहरू कहिल्यै नमेटिने धनको तिर्खामा काकाकुल झैं दौडिरहेका छन्। उनीहरूले सामाजिक मूल्य र मान्यताका लागि एउटा सिन्कोसम्म भाँसेका छैनन्। तर यस्ता खरबौं धनाढ्यका सामु सामान्य हैसियत भएका जोडी दम्पतिले आफ्नो गाँस काटेर सामाजिक उत्थानको लागि लाखौं धनराशि विभिन्न सामाजिक धार्मिक संस्थालाई सहयोग दिँदै आउनु भएको कुरा सर्वविदितै छ। यही क्रममा उहाँहरूले झापा बिर्तामोड स्थित साहित्य चौतारी झापा नामक संस्था दर्ता गराई साहित्य कला संगीतको क्षेत्रमा ख्याति प्राप्त व्यक्तित्वलाई प्रोत्साहन र सम्मान गर्न 4,50,000 भन्दा बढी धनराशिको अक्षिकोष राख्नु भएको छ। जसको माध्यमबाट आफ्नै कथा व्यथा र पीडाले निरुत्साहित भएका स्रष्टाहरूलाई उजिल्याउने काम भएको छ। साहित्य चौतारी के हो र केका लागि भन्ने सन्दर्भमा म पाठक महानुभावहरूको ध्यानाकर्षण गराउन चाहन्छु। हुन त यो भौतिकवादी दुनियाँमा मान्छेले आफ्ना माता पिताको मृत्युको 13औं दिनसम्म गरिने संस्कार शोकलाई औचित्यहीन भनिरहेका छन्। कतिले त आफ्ना माता पिताको निधनको वार्षिक मिति पनि भुलिसके होलान्। यो आफ्नै ठाउँमा छ। तर पितृभक्ति दम्पति देवी भक्त र उर्मिलाले आफ्ना जन्मदाता माता पिता भीमबहादुर श्रेष्ठ पञ्चकुमारी श्रेष्ठ धनमाया बिमली साथै आफ्ना जीवनका मार्ग निर्देशक शुभचिन्तक जङ्गबहादुर जेवी आले मगर र सहकर्मी मित्र डिकमान बिरहीका साथै 2072 12 29 मा स्वर्गीय हुनुभएका साहित्य चौतारी झापाका संरक्षक उर्मिला बिमली श्रेष्ठका आदरणीय पिता संरक्षक देवी भक्त श्रेष्ठका कर्मपिता जगन्नाथ बिमलीका नाममा उहाँको 10औं पुण्यतिथिको अवसर पारी 1,01,000 अक्षयकोषको घोषणा संरक्षक द्वय देवी भक्त र उर्मिलाले गर्नु भएको छ। यो उद्घोषबाट साहित्य चौतारीको गरिमा हिमाल झैं उच्च भएको अनुरोध गर्दछु। यसरी साहित्य चौतारी झापाका पितृहरूका लहरमा स्वर्गीय पिता जगन्नाथ बिमलीलाई सदा सदाका लागि पाउनेछौँ। उक्त घोषणाबाट उहाँका आफन्तजन सबैलाई खुसी र हौसला मिलेको छ। यसरी दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूको पहिचान कायम होस् भन्दै यो संस्थाको स्थापना गरिएको हो। साहित्य चौतारी भन्नाले साहित्य कला र संगीत 3 विधा समेटिएको त्रिवेणी संगम हो भने स्रष्टा र सर्जकको सिर्जनालाई प्रभावकारी बनाउने स्टेसन वा प्लेटफर्म पनि हो। साहित्य चौतारीको इतिहासलाई हेर्ने हो भने सृजनशील स्रष्टाहरूका विचारमा धेरै कुराहरू फुरिरहेका पाइन्छन्। आफ्ना विचारलाई अभिव्यक्त गर्न सक्नु पनि स्रष्टाको सिर्जना मान्न सकिन्छ। स्रष्टा अभिव्यक्तिकै सिर्जना इतिहास पनि बन्न सक्छ। 2055 सालको कुरा हो। बिर्तामोडको मुक्ति चोक नजिकै जितु गौतमजीले सञ्चालन गरेको पत्रिका पसलमा सृजनशील स्रष्टाहरूको जमघट भइरहन्थ्यो। उहाँहरू जहिल्यै यो चिन्तन र मनन गरिरहनुहुन्थ्यो कि आफूले सिर्जना गरेका सिर्जनाहरूलाई कसरी जगेर्ना गर्ने, नयाँ नयाँ प्रतिभाको खोजी कसरी गर्ने हो।
यिनै कुराहरूको निष्कर्षका लागि सङ्गीतका पारखी स्रष्टा शिवशङ्कर थापा र ऊर्जाशील युवा व्यक्तित्व जितु गौतमका बीच आपसी अन्तर्क्रियाका माध्यमबाट साहित्य चौतारीको परिकल्पना गरिएको हो। यसरी परिकल्पना गरिए तापनि त्यसलाई आर्थिक भौतिक सहयोग गरेर व्यवस्थित बनाउने काममा संरक्षकद्वय देवीभक्त श्रेष्ठ र उर्मिला बिमली श्रेष्ठले गर्नुभएको हो। त्यसैले उहाँहरू यस संस्थाका संरक्षक हुनुहुन्छ भने योजनाकार जितु गौतम सहसंरक्षक र शिवशङ्कर थापाज्यूले यस संस्थाको स्थापना कालदेखि 10 वर्षसम्म अध्यक्षताको कार्यभार वहन गर्नुभएको हो। साहित्य चौतारीको उद्घाटन समारोह। प्रमुख अतिथि राष्ट्रकवि माधव प्रसाद घिमिरे। ढुङ्गाको काफ फोरेर पनि उम्रिन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। जुनसुकै संस्थाले स्वीकृति प्राप्त गरिसकेपछि त्यसको विधिवत रूपमा उद्घाटन गर्नु महत्त्वपूर्ण पक्ष हो। यो संस्थाले उद्घाटनको शुभ साइत राष्ट्रिय कवि माधव प्रसाद घिमिरेको बाहुलीबाट प्राप्त गरेको हो। 2056 साल आषाढ 31 गते भानु जयन्तीको अवसर पारी साहित्य चौतारीले गरेको निमन्त्रणालाई स्वीकार गर्दै कविवर माधव प्रसाद घिमिरे बिर्तामोड पाल्नुभयो र समुद्घाटन गर्नुभएको हो। साहित्य चौतारीले आज 17औं वर्ष बिताइसकेको छ। वास्तवमा कवि कलाकारको दिल छुने कवि कलाकार नै हुन्छ। त्यसैले साहित्य, कला र सङ्गीतका लागि स्थापना गरिएको संस्थाको उद्घाटनलाई राजधानीदेखि यहाँसम्म आएर कार्यक्रमलाई सफल बनाइदिनु नै साहित्य चौतारीको भविष्य पूर्व निश्चित भएको कुरा सहज रूपमा पुष्टि गर्न सकिन्छ। साहित्य चौतारी झापाको प्रचार प्रसार साथै झापाली साहित्यिक स्रष्टाको उत्थानका लागि साहित्य चौतारी झापाको अवधारणा अनुसार 2058 सालदेखि बिर्तामोडको मुक्ति चौक नजिक दुर्गा मन्दिरको प्राङ्गणमा महिनाको पहिलो शुक्रबार सडक कवि गोष्ठीको आयोजना गर्ने निर्णय गरियो। त्यहाँ विशिष्ट सङ्गीतकार शिवशङ्कर थापा, साहित्यकारहरू कृष्ण धारावासी, केशव आचार्य, विष्णुकुमार भट्टराई, संरक्षकद्वय देवीभक्त उर्मिला श्रेष्ठ, टङ्क विकल्प, रश्मि शेखर, राजेन्द्र सङ्ग्रौला, कोमल पोखरेल, कृष्ण बराल, कुमार भट्टराई, कृष्ण योन्जन, भवानी छेत्री, प्रेम प्रकाश फलारी, गोपीकृष्ण खनाल, कृष्ण पौडेल, भवानी गौतम, कृष्ण सुवेदी निराकार, देवीचरण भण्डारी आदि स्थापित साहित्यिक व्यक्तित्व साथै युवा व्यक्तित्वहरूमा लीला अनमोल, दिलीप घिमिरे, लवकुश गौतम, ज्योति किरण, दिनेश कार्की, भुवन आदि, सीता आस्था, सीता खरेल, एलिना सङ्ग्रौला, दीपिका दिपा, अम्बिका कडरिया, इन्दु पूर्वेली, रेजिना रोदन आदि कवि कवयित्रीको जमघटमा हजारौं दर्शकहरूको सहभागितामा चौतारी रमेको हुन्थ्यो। सडकबाटै कहिल्यै नदेखिएका प्रतिभाहरू अचानक देखा पर्थे, जसको प्रतिभाले दर्शक सबैलाई रोमाञ्चित बनाउँथ्यो। यो संस्था बहुआयामिक साहित्यिक लाग्न थाल्यो। डिकमानले उद्घोष गर्दै भने, पानी पर्यो पर्यो उतैतिर टर्यो, मैले मागेकी केटी छेरोटीले मर्यो। केही बेर डिकमानजीले यो उद्घोष गरेपछि पानी आफै टर्यो, झलमल्ल घाम लागे। त्यस दिन जति रमाइलो साहित्य चौतारीको कार्यक्रम कहिल्यै भएको छैन। सन्दर्भ र कुराकानीकै सिलसिलामा एक दिन डिकमानजीले भन्नुभयो, मेरो मुटुमा प्वाल परेको छ अरे, डाक्टरले भनेको। यो भनाइका पत्रकार समाजसेवीको पहलमा केही सहयोग उपलब्ध गराई उहाँको स्वास्थ्यमा शीघ्र लाभको कामना गर्यौं। उहाँ स्वस्थ हुनुभयो। त्यसको केही समयपछि उहाँ हृदयघातको कारणले ढल्नुभयो। त्यसपछि उहाँ कहिले उठ्नु भएन। उहाँको स्मरणमा पुनः भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। पहिलो वार्षिकोत्सव 2057 साल आषाढ 31 गते 186औं भानु जयन्तीको अवसरमा साहित्य चौतारीको पहिलो वार्षिकोत्सव सङ्गीत पारखी श्री गणेश रसिक, चर्चित गीतकार, सङ्गीतकार, गायक, साहित्यकार तथा वर्तमान नाट्य सङ्गीत प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव श्री गणेश रसिकज्यूको प्रमुख आतिथ्यमा हजारौं जनसमुदायका माझ बिर्तामोडको अतिथि सदनमा भव्यताका साथ सम्पन्न भएको थियो।
दोस्रो वार्षिकोत्सव 2058 प्रसिद्ध नृत्यकार गर्वलाल राई, जसलाई राजा महेन्द्रले उनको नृत्य हेरी प्रसन्न हुँदै नगद पुरस्कार साथ उडिजा नामले सम्मानित गर्नु भएको थियो, जसलाई नेपालको माइकल ज्याक्सन पनि भनिन्छ। 2058 आषाढ 31 गते 187औं भानु जयन्तीको अवसर पारी साहित्य चौतारीको कार्यक्रम गर्वलाल राई उडिजाको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको थियो। तेस्रो वार्षिकोत्सव 2059 आषाढ 31 गते 188औं भानु जयन्तीको अवसर पारी साहित्य चौतारीको चौथो वार्षिकोत्सव प्राज्ञ कवि कृष्णभूषण बलको प्रमुख आतिथ्यमा सम्पन्न गरिएको थियो। कृष्णभूषण बल विशिष्ट कवि हुनुहुन्थ्यो। उहाँका भाले बास्ने बिहान, भारी बिसाउनु पर्दा आदि कृतिहरू हामीमा छन्। उहाँ दिवंगत हुनु भए तापनि उहाँका साहित्यिक उद्गारहरूलाई हामी सदा उद्घोष गरिरहन्छौँ। उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछौँ। चौथो वार्षिकोत्सव 2060 आषाढ 31 गते 189औं भानु जयन्तीको अवसर पारी साहित्य चौतारीको पाँचौं वार्षिकोत्सव लोक गायक कुमार सुब्बाको प्रमुख आतिथ्यमा बिर्तामोड स्थित अतिथि सदनमा सम्पन्न गरियो। गायक कुमार सुब्बाका उल्लेखित गीतहरूका धुन हामी बारम्बार सुनिरहेका छौँ। ए फूल चुडेर लाने हो, समाल पछ्यौरी त्यो, सारा तारा चुडालेर। पाँचौं वार्षिकोत्सव 2061 आषाढ 31 गते 190औं भानु जयन्तीको अवसर पारी साहित्य चौतारीको पाँचौं वार्षिकोत्सव ललित कलाका प्राज्ञ विशिष्ट चित्रकार कर्ण मास्केको प्रमुख आतिथ्यमा र अन्य साहित्य, कला, सङ्गीत पारखी समाजसेवीहरूको उपस्थितिमा अतिथि सदन बिर्तामोडमा सम्पन्न गरियो। छैठौं वार्षिकोत्सव 2062 आषाढ 31 गते 191औं भानु जयन्तीको अवसर पारी साहित्य चौतारीको छैठौं वार्षिकोत्सव प्रसिद्ध लोक गायक फतेमान राज भण्डारीको प्रमुख आतिथ्यमा सम्पन्न गरियो। गायक फतेमानका उल्लेखित गीतहरू दक्षिण एसियाको नेपाली जनजीवनमा ज्यादै लोकप्रिय छन्। गीतहरू यस्तो पनि हुँदो रहेछ, सान्नानीको गालैमा मर्न बरु गाह्रो हुन्न। सातौं वार्षिकोत्सव 2063 आषाढ 31 गते 192औं भानु जयन्तीको अवसर पारी साहित्य चौतारीको सातौं वार्षिकोत्सव प्राध्यापक विशिष्ट समालोचक कवि कथाकार तथा नेपाल पूर्वकै उत्कृष्ट कलाकार उपेन्द्र पागलको प्रमुख आतिथ्यमा बिर्तामोडको अतिथि सदनमा झापाली विशिष्ट व्यक्तित्व साथै सयौं जनसमुदायको माझमा सम्पन्न गरियो। आठौं वार्षिकोत्सव 2064 आषाढ 31 गते 193औं भानु जयन्तीको अवसर पारी साहित्य चौतारीको आठौं वार्षिकोत्सव शिक्षाविद, साहित्यकार, शिक्षासेवी, समाजसेवी शिवप्रसाद दाहालको प्रमुख आतिथ्यमा सयौंको उपस्थितिमा धुमधामका साथ सम्पन्न गरियो। नवौं वार्षिकोत्सव 2065 आषाढ 31 गते 194औं भानु जयन्तीको अवसर पारी साहित्य चौतारीको नवौं वार्षिकोत्सव विशिष्ट संगीतकार एलपी जोशीको प्रमुख आतिथ्यमा सम्पन्न साहित्य चौतारी बिर्तामोडमा सयौं साहित्यकारको माझ सुसम्पन्न गरियो। 10औं वार्षिकोत्सव 2065 आषाढ 31 गते 194औं भानु जयन्तीको अवसर पारी साहित्य चौतारीको 10औं वार्षिकोत्सव इलाम निवासी साहित्यकार कवि कोमल निरौलाको प्रमुख आतिथ्य साथै विशेष अतिथिमा साहित्यकारहरू श्री भरत विक, किरण रसाइली, बिरबल श्रेष्ठ, हरि पौडेल, कुबेर राई समेतको उपस्थितिमा भव्यताका साथ कार्यक्रम सम्पन्न गरियो। 11औं वार्षिकोत्सव 2067 आषाढ 31 गते 196औं भानु जयन्तीको अवसर पारी साहित्य चौतारीको 11औं वार्षिकोत्सव विशिष्ट समालोचक अङ्ग्रेजी भाषाका प्रखर विद्वान गोविन्दराज भट्टराईद्वारा बिर्तामोडको अतिथि सदनमा साहित्य, कला, संस्कृतिका पारखीहरूको उल्लेखनीय उपस्थितिमा सम्पन्न गरियो। 12औं वार्षिकोत्सव
2068 आषाढ 31 गते 197औं भानु जयन्तीको अवसर पारी साहित्य चौतारीको 12औं वार्षिकोत्सव सङ्गीतकार मणिकमल छेत्री र विशेष अतिथिमा गायक तथा सङ्गीतकार उदय सोताङ र मनिला सोताङको उपस्थितिमा विभिन्न झाँकी समेत गीत, नृत्य तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न भयो। 13औं वार्षिकोत्सव 2069 आषाढ 31 गते 198औं भानु जयन्तीको अवसर पारी साहित्य चौतारीको 13औं वार्षिकोत्सव प्रसिद्ध सङ्गीतकार भारतको बागडुग्रा निवासी विशिष्ट गायक तथा सङ्गीतकार श्री जीवन अधिकारीको प्रमुख आतिथ्य साथै विशिष्ट साहित्यकारहरूको विशेष आतिथ्यमा 100औं दशकमाझ बुद्ध शान्ति गाउँपालिका बुधबारेको राम जानकी मन्दिरको सभा सदनमा कार्यक्रम सम्पन्न गरियो। 14औं वार्षिकोत्सव 2070 साहित्य वर्ष। 14औं वार्षिकोत्सव अगाडि 5औं साधारण सभा 2069बाट म साहित्य चौतारी झापाको सचिव पदमा कार्यरत भएको हुँ। 14औं वार्षिकोत्सवको लागि प्रमुख अतिथिको चयन सम्बन्धमा बैठक बसिरहेको थियो। बैठकमा मैले प्रस्ताव राखेँ। मेरा आदरणीय गुरु साहित्यकार तत्कालीन प्रज्ञा प्रतिष्ठानका उपकुलपति वर्तमान कुलपति गंगा प्रसाद उप्रेतीज्यूलाई उपस्थित गराउने निर्णय गरियो। मेरा आदरणीय गुरु मेरा औला समातेर डोर्याउनु भएको उहाँलाई मैले टेलिफोन मार्फत आग्रह गर्दा उहाँले मलाई धन्यवाद भन्नुभयो र प्रस्ताव स्वीकारिदिनुभयो। उहाँका प्रमुख आतिथ्यमा 179औं भानु जयन्तीको अवसर पारी 2070 साल असार 31 गते हनुमान सेन्टर बिर्तामोडको प्राङ्गणमा साहित्य चौतारीको वार्षिकोत्सव जमेको थियो। 100औं दर्शकहरू हनुमान सेन्टरको बरन्डा वरिपरि आकाशको किनारमा लागेको बादलको घेरा झैँ हेरिरहेका थिए। विशिष्ट अतिथिहरूमा साहित्यकार चुडामणि रेग्मी, विशिष्ट हास्य कलाकार फिल्म निर्देशक लय सङ्ग्रौला हुनुहुन्थ्यो। कार्यक्रमको सञ्चालक साहित्य चौतारीका सहसचिव सावित्रा ढुङ्गानाले गर्नुभएको थियो भने कार्यक्रमको अध्यक्षता अध्यक्ष टङ्क विकल्प काफ्लेले गर्नुभएको थियो। दर्जनौं कवि कवयत्रीले कविता वाचन गर्नुभएको थियो भने संरक्षक देवी भक्त श्रेष्ठले रोचक सङ्गीत प्रस्तुत गर्नुभएको थियो। सङ्गीत गुरु कृष्ण योन्जनको नेतृत्वमा सङ्गीत विद्यालयका विद्यार्थीहरूले गीत तथा नृत्य प्रदर्शन गरेका थिए। 15औं वार्षिकोत्सव 2071 सङ्गीत वर्ष। 15औं वार्षिकोत्सव 2071 र 200औं भानु जयन्ती धुमधामसँग सम्पन्न गर्नका लागि संस्थापक अध्यक्ष शिवशङ्कर थापा र उपाध्यक्ष कृष्ण योन्जनको सल्लाह अनुसार प्रमुख अतिथिमा कोशी अञ्चल सुनसरी धरान निवासी चन्द्रशेखर श्रेष्ठलाई आमन्त्रण गर्ने निर्णय गरियो। उक्त कार्यक्रम सम्पन्न गर्नका लागि हामीले अतिथि सदन नै रोज्यौं। हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै चन्द्रशेखरज्यूले प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएको थियो। उहाँसँगको हामी कार्यसमितिका सदस्यहरूको पहिलो भेट र चिन्जान भएको थियो। उहाँका ओजस्वी भनाइहरू मेरा मन मस्तिष्कमा जीवन्त रहनेछन्। कार्यक्रम सञ्चालन कृष्ण पौडेलले गर्नुभएको थियो भने अध्यक्षता टङ्क विकल्पले गर्नुभएको थियो। त्यस्तै संरक्षक देवी भक्त श्रेष्ठले आकर्षक सङ्गीत प्रस्तुत गर्नुभएको थियो। कृष्ण योन्जनको नेतृत्वमा सङ्गीत विद्यालयका विद्यार्थीहरूले गीत तथा नृत्य प्रदर्शन गरेका थिए। प्रमुख अतिथि चन्द्रशेखरको देहावसान भयो। यो खबरले साहित्य चौतारी परिवार मर्माहत बन्यो। यो दुःखद घडीमा साहित्य चौतारीले श्रद्धाञ्जली सभा सम्पन्न गरेको बेहोरा हार्दिक अनुरोध गर्दछौँ। साहित्य चौतारीको स्मारिका दोस्रो अङ्क प्रकाशन गर्नका लागि हामीले उहाँसँग लेख मागेका थियौँ। हामीले उहाँकै हस्तलिपिमा कविता प्राप्त पनि गरेका छौँ। 16औं वार्षिकोत्सव 2073 साहित्य वर्ष। 16औं वार्षिकोत्सव 2072 साहित्य वर्ष। सदा झैँ साहित्य चौतारी झापाले यस वर्ष 2072 साल असार 31 गतेका दिन हिकोला भवन बिर्तामोडको साहित्य चौतारीको आफ्नै सभाहालमा 16औं वार्षिकोत्सवको उत्सव र 203औं भानु जयन्ती भव्यताका साथ सम्पन्न गर्यो।
उक्त कार्य सम्पन्नताका लागि साहित्य चौतारीको कार्य समितिको निर्णय अनुसार प्रमुख अतिथिमा सुनसरी जिल्ला इटहरी नगरपालिका निवासी प्रतिभाशाली कवि मनु मञ्जिललाई आतिथ्यता गराउने निर्णय गरिएको थियो भने विशिष्ट अतिथिमा झापा जिल्ला मेची नगरपालिका निवासी साहित्यकार प्राज्ञ यज्ञराज प्रसाईलाई आतिथ्यता ग्रहण गराइएको थियो। अन्य 200 भन्दा बढी कवि, कलाकार, संगीतकारहरू समेत कार्यक्रममा उपस्थित थिए। यो वर्ष साहित्यिक वर्ष भएको हुँदा साहित्य चौतारीकी उपाध्यक्ष लीला अनमोलको संयोजकत्वमा कार्यक्रम सम्पन्न गरियो। कवि मनु मञ्जिललाई प्रमुख अतिथि पाउँदा हामी साहित्यसेवी ज्यादै प्रसन्न भएका थियौँ। वास्तवमा कुनै पनि क्षेत्रमा दखल पुर्याउनका लागि व्यक्तिको विशिष्ट खुबीको आवश्यकता पर्छ। मनु मञ्जिल कवित्व शक्ति प्राप्त गरेका विशिष्ट कवि हुनुहुन्छ। उहाँले लेखेका कविता उहाँ आफैले प्रस्तुत गर्दा सारा दर्शकहरू मोहित हुन्छन्। उहाँको बोलाइ, वक्तव्य सबै कवितामय नै पाउन सकिन्छ। वास्तवमा हो एउटा सङ्गीत गाउनका लागि हार्मोनियम, मादल, गिटार, अन्य विभिन्न वाद्यवादन चाहिन्छ। तैपनि कता कता स्वर ताल मिलेको पाइन्न। तर एक कुशल कवित्व भएका कविले कविता पाठ गर्दा सारा दर्शकको मन पगालिदिन्छ। तर त्यस्तो कवित्व शक्ति भएको व्यक्ति हजारौं कविमा एक मात्र पाइने हुँदा मनु मञ्जिल हजारौं कवि मध्येका एक कवित्व शक्ति भएका व्यक्ति हुनुहुन्छ। 17औं वार्षिकोत्सव 2073 कला वर्ष साहित्य चौतारी झापाले 201औं भानु जयन्तीको अवसर पारी 2073 साल असार 31 गते साहित्य चौतारीको आफ्नै सभा हालमा भानु जयन्ती र 16औं वार्षिकोत्सव सम्पन्न गर्ने निर्णय गर्यो। जसमा कला वर्ष भएको हुँदा कलाकार साहित्य चौतारी झापाका उपाध्यक्ष पवन राजवंशीको आग्रहलाई स्वीकार गर्दै प्रज्ञा प्रतिष्ठानका कलातर्फका संस्थापक संयोजक रविन कोइरालालाई साहित्य चौतारी झापाले प्रमुख अतिथिमा आमन्त्रण गर्ने निर्णय गर्यो। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै हामीमाझ कलाकार रविन कोइरालाले कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गर्नुभयो। उहाँको ओजस्वी वक्तृत्वले हामी ज्यादै प्रभावित भयौँ। उहाँ राष्ट्रिय चिन्तन भएको व्यक्तिको रूपमा हामीले पाएका हौँ। कार्यक्रम सम्पन्न भएको 5औं दिनसम्म कलाकार रविन कोइराला र पवन राजवंशीसँग मैले बस्ने अवसर पाएँ। 5 दिनको बसाइमा वास्तवमै रविन कोइराला चौतर्फी प्रतिभा भएका व्यक्तित्व भएको अवगत भयो। उक्त कार्यक्रमका विशिष्ट अतिथिहरूमा साहित्यकार चुडामणि रेग्मी, त्रिफला राष्ट्रिय पुस्तकालयका अध्यक्ष प्रेम प्रकाश फलाहारी, साहित्यकार रोहिणी विलास लुइटेल हुनुहुन्थ्यो। कार्यक्रमको सञ्चालन सचिव म राजेन्द्र सङ्ग्रौला र उपाध्यक्ष लीला अनमोलले गरेका थियौँ। साहित्य चौतारीका अध्यक्ष टङ्क विकल्पको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। उक्त कार्यक्रम सफलताका लागि संरक्षक द्वयका आदरणीय पिता र कर्मपिता जगन्नाथ विमलीको अन्तिम साहित्य चौतारी झापाको भेटले साहित्य चौतारी झापाको इतिहासले सदा पीडाबोध गरिरहनेछ। उक्त अवसरमा साहित्य चौतारी झापाका संरक्षक द्वय देवीभक्त श्रेष्ठ, उर्मिला विमली श्रेष्ठले कार्यक्रम सञ्चालन भइरहेको सभाहल साहित्य चौतारी झापालाई हार्दिकताका साथ समर्पण गर्नुभयो। उक्त हलबाट प्राप्त किराय साहित्य चौतारी झापाकै कोषमा रहने घोषणा गरियो। पहिलो साधारण सभा 2056 साल भाद्र 20 गतेका दिन साहित्य चौतारीको विधान 2056 को दफा 12 मा व्यवस्था भए अनुसार 2056 को 3 वर्षपछि नयाँ कार्य समितिको चयन गरिएको थियो। उक्त कार्य समिति यस प्रकार छ। संस्थापक संरक्षकहरू श्री देवीभक्त श्रेष्ठ, श्री उर्मिला श्रेष्ठ, सह संरक्षक जितु गौतम समेत गरी जम्मा 20 जनाको कार्य समिति। विशिष्ट संगीतकार गीतकार शिवशङ्कर थापाको अध्यक्षतामा 19 सदस्य कार्य समिति चयन भएको हो। अध्यक्ष श्री शिवशङ्कर थापा, उपाध्यक्ष श्री शेखर ढकाल, सचिव श्री खिलप्रसाद शिवाकोटी, सहसचिव श्री भीष्म नेउपाण्य,
कोषाध्यक्ष श्री महेन्द्र मित्तल, सदस्य श्री दिवस आचार्य, सुशीला बिमली, दुर्गा दाहाल, कृष्ण पौडेल, चण्डी भुर्तेल, नगेन्द्र सङ्ग्रौला, डम्बर घिमिरे, भक्त खपाङ्गी, विमला तुम्खेवा, माला रानी मोक्तान, डिकमान बिरही। त्यसरी नै संस्थालाई उचित सल्लाह र सहयोग गरिरहने संस्थाका शुभचिन्तकमा झापाकै विशिष्ट सामाजिक र साहित्यिक व्यक्तित्वहरूमध्येबाट 22 जना व्यक्तित्वहरू सल्लाहकार समितिमा राखिएको पाइन्छ। श्री दाखलिङ, राधिका राय, मदन ढकाल, दिल्ली प्रसाद भट्टराई, सरोज ओली, श्यामकृष्ण श्रेष्ठ, नवकुमारी खनाल, कमल जङ्गली, मदन दिपबिम, कृष्ण धरावासी, सिरो सान्दाई, पुण्यप्रसाद खरेल, दिनेश मल्ल, जीवन अधिकारी, हरिचरण बानिया, दाताराम शर्मा, पदम राजवंशी, गोपाल कुमार बस्नेत, गोपीकृष्ण खनाल, पुष्येश्वर राई, लक्ष्मी जोशी, श्री तेराक। दोस्रो कार्य समिति 2060 साल भाद्र 20 गतेका दिन साहित्य चौतारीको विधान 2056 को दफा 12 मा व्यवस्था भए अनुसार 2056 को 3 वर्षपछि नयाँ कार्य समितिको चयन गरिएको थियो। उक्त कार्य समिति प्रधान संरक्षक श्री देवी भक्त श्रेष्ठ, श्री उर्मिला बिमली, सह संरक्षक श्री जितु गौतम, अध्यक्ष श्री शिवशंकर थापा, उपाध्यक्ष श्री शेखर ढकाल, सचिव श्री डिकमान बिरही, सहसचिव श्री भीष्म नेउपान्य, कोषाध्यक्ष श्री महेन्द्र मित्तल, सदस्यहरू श्री सुशीला बिमली, कृष्ण पौडेल, चण्डी भुर्तेल, नगेन्द्र सङ्ग्रौला, पवन राजवंशी, फुर्वा योन्जन, देवेन्द्र हुमागाई। सल्लाहकार सदस्यहरू श्री प्राज्ञदान खालिङ, लक्ष्मी प्रसाद जोशी, जीवन अधिकारी, मदन दिपबिम, कृष्ण धरावासी, तेजराज खतिवडा, तेराक, गोपाल कुमार बस्नेत। साधारण सभाबाट कार्य समिति र सल्लाहकार समितिको गठन गरिएको थियो। तेस्रो साधारण सभा 2063 श्रावण 31 गते साहित्य चौतारीको विधान 2056 को दफा 12 मा व्यवस्था भए अनुसार साहित्य चौतारीका सदस्यहरूको भेलाले साधारण सभा सम्पन्न गरियो। शिवशंकर थापाको अध्यक्षतामा 14 जनाको कार्य समिति गठन गरियो। प्रधान संरक्षक श्री देवी भक्त श्रेष्ठ, श्री उर्मिला बिमली, सह संरक्षक श्री जितु गौतम, अध्यक्ष श्री शिवशंकर थापा, उपाध्यक्ष श्री केशव आचार्य साहित्य, उपाध्यक्ष श्री कृष्ण पौडेल कला, उपाध्यक्ष श्री भीष्म नेउपाने सङ्गीत, सचिव श्री डिकमान बिरही, सहसचिव श्री प्रेम चिमरिया, कोषाध्यक्ष श्री महेन्द्र मित्तल, सह कोषाध्यक्ष श्री नगेन्द्र सङ्ग्रौला, सदस्य श्री दिलीप घिमिरे, बालकुमार कटुवाल, सीता खरेल। लेखातर्फ श्री देवेन्द्र हुमागाई, युवराज रिजाल, गोविन्द वास्तोला। सल्लाहकारहरू श्री दान खालिङ, चुडामणि रेग्मी, जीवन अधिकारी, मदन दिपबिम, कृष्ण धरावासी, तेजराज खतिवडा तेराक, सरोज ओली, कुशेश्वर राई, कमल जङ्गली, सिरो सान्दाई, पुण्यप्रसाद खरेल, गोपाल कुमार बस्नेत, लीला उदासी, राधिका राय, भवानी छेत्री। पछिबाट कार्यालय सचिव भक्त घलेलाई नियुक्ति गरिएको थियो। 2064 साल फागुन 25 गते साहित्य चौतारीका तत्कालीन सचिव डिकमान बिरहीको निधनपछि रिक्त हुन आएको सचिव पदमा झापा बुधबारे निवासी साहित्यकार, कलाकर्मी, नाट्यकार टङ्क विकल्पलाई कार्य समितिको बैठकले नियुक्ति गर्यो। चौथो साधारण सभा 2066 चैत्र महिनामा साहित्य चौतारीको विधान 2056 को दफा 12 मा व्यवस्था भए अनुसार साहित्य चौतारीको चौथो साधारण सभा झापाली उत्कृष्ट गजलकार, प्रखर वक्ता, गीतकार, कवि केशव आचार्यको अध्यक्षतामा 14 कार्यकारिणी समिति गठन भएको थियो। 2067 साल वैशाख 4 गते साहित्य चौतारी झापाका संस्थापक अध्यक्ष शिवशंकर थापाले 10औं वर्ष साहित्य चौतारीको अध्यक्षताको गहन जिम्मेवारी हस्तान्तरण गरेपछि उहाँले साहित्य चौतारी प्रति गर्नुभएको सेवाका लागि उहाँलाई भव्यताका साथ सम्मान गरिएको थियो। उक्त सम्मान कार्यक्रममा प्रमुख अतिथि विशिष्ट संगीतकार, पश्चिम बंगाल बागडोगरा निवासी हिरादेवी वाइवा हुनुहुन्थ्यो।
प्रमुख अतिथिकै बाहुल्यबाट सम्मानित व्यक्तित्व शिवशंकर थापालाई दोसल्ला ओढाई सम्मान पत्र प्रदान गरिएको कुरा म हार्दिक अवगत गराउँछु। प्रधान संरक्षक श्री देवी भक्त श्रेष्ठ, श्री उर्मिला बिमली, सह संरक्षक श्री जितु गौतम, अध्यक्ष श्री केशव आचार्य, उपाध्यक्ष श्री भीष्म नेउपाने, उपाध्यक्ष श्री हस्त परियार, सचिव श्री टङ्क विकल्प, सहसचिव मेची पुत्र, कोषाध्यक्ष श्री कृष्ण योन्जन, सदस्यहरू श्री अमृतलाल श्रेष्ठ, कृष्ण सुवेदी निराकार, लीला अनमोल, पवन राजवंशी, सुशीला बिमली, गणेश प्रकाश आचार्य, सीता खरेल, नवीन सुब्बा। सल्लाहकारहरू श्री शिवशंकर थापा, गोपीकृष्ण खनाल, कोमल पोखरेल, चुडामणी रेग्मी, एलपी जोशी, डाक्टर पुण्य पौडेल। 5औं साधारण सभा 2069 भाद्र महिनामा साहित्य चौतारीको विधान 2056 को दफा 12 मा व्यवस्था भए अनुसार साहित्य चौतारीको 5औं साधारण सभा छापाली नाट्यका कवि समितिका पूर्व सचिव टङ्क विकल्पको अध्यक्षतामा 21 सदस्यीय कार्य समितिको गठन गरियो। प्रधान संरक्षक श्री देवी भक्त श्रेष्ठ, श्री उर्मिला बिमली, सह संरक्षक श्री जितु गौतम, अध्यक्ष श्री टङ्क विकल्प, उपाध्यक्ष श्री कृष्ण योन्जन, सङ्गीत, उपाध्यक्ष श्री पवन राजवंशी, कला, उपाध्यक्ष श्री लीला अनमोल, साहित्य, सचिव श्री राजेन्द्र सङ्ग्रौला, सहसचिव श्री सावित्रा ढुङ्गाना, कोषाध्यक्ष श्री कृष्ण सुवेदी निराकार, सदस्यहरू श्री विनोद खनाल, भवानी प्रसाद गौतम, रश्मि शेखर, मुनाराज शेर्मा, दिलीप घिमिरे, इन्दु पूर्वेली, पर्वत पोटेल, उषा राई, कृष्ण अनमोल, लवकुश गौतम, राजवंशी एस डाङ्ग्रा, अम्बिका कढरिया, याम भुजेल। सल्लाहकारहरू श्री शिवशंकर थापा, केशव आचार्य, चुडामणी रेग्मी, तेराक, गोपीकृष्ण खनाल, हस्त परियार, भीष्म नेउपाने, कृष्ण पौडेल, डाक्टर पुण्य पौडेल।